आज हाम्रो विगत दिनहरूमा तय भएअनुसार जनसम्पर्क अभियान गोर्खाली केन्द्रीय समितिबाट यहाँ सुनादा आइपुगेका छौँ। अनि जनसम्पर्क साथसाथै हामीले मदन तामाङ शालिग निर्माण हेतु डोनेसन ड्राइभ पनि चलाउँदै आइरहेका छौँ। अनि सोही दुवै कामको निम्ति आज हामी सुनादा आइपुगेका छौँ। अनि सबैभन्दा पहिला त म मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अखिल भारतीय गोर्खाली केन्द्रीय समितिको पक्षबाट यहाँहरूले कभर गरिदिने यहाँसम्म आइदिनु भयो। हुन त अबेर भइसकेको थियो र पनि यहाँहरू आइदिनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद। अब अगाडिको कुराहरू विषय हजुरहरूलाई जानकारी गराउनु पर्दा के छ भने मदन तामाङ शालिग निर्माण जुन राजनीतिमा योगदान थियो त्यो त सबैलाई सर्वविदितै छ। यदि मदन तामाङको आदर्श मात्रै जिउँदो नभएर व्यक्ति पनि जिउँदो भएको भए अहिलेको भौतारिएको जुन चाहिँ राजनीतिक परिस्थिति छ, परिप्रेक्ष्य छ दार्जिलिङको, त्यस्तो सायद हुने थिएन होला। तर केही छैन, मदन तामाङको जीवन नरहे पनि, उहाँ जिउँदो नभए पनि उहाँको आदर्शलाई हामीले पुनर्जीवित बनाएर उहाँकै आदर्शलाई पछ्याउँदै राजनीतिमा हामी युवाहरू पदार्पण गरिसकेका छौँ। यस कारणले गर्दा अब कुनै पनि राजनीतिक दलले यहाँको मुद्दा विषय लिएर, यहाँको जनआकाङ्क्षा विषय लिएर दलाली गर्न नपाउने हामी हजुरहरू मिडिया मार्फत हामी सम्पूर्ण जनतालाई जनाउन चाहन्छौँ। सुनादा अनि यहाँ मिडियामा जति पनि हामीलाई हेर्नुहुनेछ सम्पूर्ण जनतालाई हामी यो दरिलो सन्देश दिन चाहन्छौँ। अब दार्जिलिङको जनआकाङ्क्षासँग कसैले पनि दलाली गर्न पाउने छैन, किनभने मदन तामाङको आदर्श फेरि पुनर्जीवित भइसकेको छ। अब तथ्यहरूको आधारमा राजनीति हुनुपर्छ, अब सत्य राजनीति हुनुपर्छ भन्ने पक्षमा गएर नै हामीले मदन तामाङको आदर्शलाई अगाडि बढाएका छौँ। यस कारणले गर्दा यो कार्यमा सम्पूर्ण जनतालाई अनि सचेत वर्गलाई सहभागी बनिदिने हामी आग्रह पनि गर्न चाहन्छौँ। यो एउटा अहिलेको समयको सबैभन्दा नितान्त खाँचो परेको एउटा राजनीतिक पक्ष हामी सम्झन्छौँ। अब आउने जुन चाहिँ गोर्खालीको कार्यक्रमहरू हुनेछ, युवा गोर्खालीको कार्यक्रमहरू हुनेछ, सबै कार्यक्रमहरू हामी यहाँको जनआकाङ्क्षा केन्द्रित, लक्ष्य केन्द्रित, मुद्दा केन्द्रित हामी राख्नेछौँ अनि गर्नेछौँ। यसमा हामी जनमानसको, जनसाधारणको सहभागिता हामी चाहन्छौँ। यसै कारणले गर्दा हामीले जनसम्पर्क कार्यक्रम पनि यो डोनेसन ड्राइभ सँगसँगै चलाउँदै आइरहेका छौँ र जनसम्पर्क कार्यक्रमकै क्रममा सुनादा आइपुग्दा हामीले हजुरहरूको मार्फत अझै धेरै जनताहरूलाई सन्देश दिने मौका पाइरहेका छौँ। यसै कारणले आज हामी हजुरहरू समक्ष बोलिरहेका छौँ र जनमानसलाई, यहाँको सुनादाको लोकल जनतालाई, हामीले स्थानीय जनतालाई सन्देश दिन पर्दाखेरि हामी के भन्न चाहन्छौँ भने सुनादामा पनि यस्ता युवाहरू अहिले पनि अक्षुण्ण छन्। अहिलेको जुन चाहिँ महिला राजनीतिदेखि टाढिएर बसेका युवाहरू छन्, योग्य युवाहरू, ती युवाहरूलाई पनि अब अगाडि आएर यो नयाँ आदर्श, नयाँ संस्कृत जुन चाहिँ संस्कार, राजनीतिक संस्कार स्थापित गर्नुमा हामीले एउटा जमर्को कसिसकेका छौँ। यो नयाँ राजनीतिक संस्कार स्थापना गर्नुमा सुनादाको स्थानीय सचेत युवाहरूलाई पनि हाम्रो साथमा आइदिने अनि सहभागी बनिदिने हामी आग्रह पनि गर्न चाहन्छौँ। अनि आजको यो जनसम्पर्क कार्यक्रम मार्फत हामी यो पनि जनाउन चाहन्छौँ सुनादाका जति पनि स्थानीय जनताहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यो कार्यक्रम पुरापुरी अबको अबागोलीको कार्यक्रम पुरापुरी युवा केन्द्रित हुनेछ। त्यसै कारणले तपाईँले यहाँ मेरो अगाडि पछाडि देखिनुहुन्छ, हाम्रो साथीहरू देखिराख्नु भएको छ, उहाँहरू युवा नै हुनुहुन्छ र अब हामी राजनीति गर्न चाहन्छौँ। युवाहरूको सहभागिताले मात्रै, शिक्षित सचेत युवाहरूको सहभागिताले मात्रै दार्जिलिङलाई बचाउन सक्छ, हाम्रो मुद्दालाई बचाउन सक्छ भन्ने हाम्रो अटल विश्वास छ। यसै कारणले गर्दा सम्पूर्ण युवाहरूलाई, स्थानीय युवाहरूलाई हामी हजुरहरूको च्यानल मार्फत आग्रह गर्न चाहन्छौँ, अगाडि आउनुहोस्। अब मदन तामाङको आदर्शलाई पछ्याएर हामी लक्ष्यमा पुग्नुपर्छ अनि त्यो सम्भव छ। अब हामीले जुन प्रकारको नेतृत्व पायौँ
जुन प्रकारको नेतृत्वलाई हामीले ढाडमा चढाएर दिल्ली पुर्यायौँ त्यस्ता नेतृत्वहरूलाई हामीले अब पछ्याउन छोड्नुपर्छ। केन्द्र प्रायोजित नेतृत्व, राज्यले प्रायोजित गरेको नेतृत्वहरूलाई हामीले पछ्याउनु छोड्नु सक्नुपर्छ। राज्यले पठाएको प्रायोजित गरेको नेतृत्वहरूले उसको इन्ट्रेस्टमा काम गर्छ, राज्यको इन्ट्रेस्टमा काम गर्छ। केन्द्रबाट ल्याएको नेतृत्वले, थोपेको नेतृत्वले केन्द्रको इन्ट्रेस्टमा काम गर्छ, केन्द्रको राजनीतिक स्वार्थमा काम गर्छ भने अब युवाहरूले यहाँको स्वार्थमा काम गर्नको निम्ति स्वतन्त्र राजनीति गर्नुपर्छ अनि पुरानो राजनीतिक कुसंस्कारलाई उन्मूलन गरेर अब नयाँ राजनीतिक संस्कार हामीले भित्राउनै पर्छ भन्ने हामी सन्देश पनि दिन चाहन्छौँ। यो राजनीतिक संस्कारले सबैभन्दा धेर यदि कसैलाई बर्बाद गरेको छ भने त्यो सचेत अनि शिक्षित युवाहरू हो। शिक्षित युवाहरूलाई मात्र जिन्दाबाद अनि मुर्दाबादमा सीमित राख्ने राजनीतिक संस्कारलाई हामीले अब उन्मूलन गर्नैपर्छ हाम्रो समाजबाट। यसमा युवा जमातको, युवा सचेत वर्ग अनि युवा शिक्षित वर्गको ठुलो हात हुनुपर्छ भन्ने हाम्रो अडान छ। र हामीलाई आशा छ यहाँ स्थानीय युवाले हजुरहरू मार्फत हामीलाई सुन्नुहुनेछ अनि हामी समक्ष आएर उहाँले हाम्रो यो सङ्कल्पलाई साथ दिनुहुन्छ भन्ने हामी आशा साँचेको छौँ, हामीले आशा साँचेको छौँ। जुन तपाईँहरूको जनसम्पर्क अनुसार है कार्यक्रम कस्तो प्रकारको कार्यक्रमहरू तपाईँले राख्नु हुँदैछ? विशेष गरी यो जनसम्पर्क जुन चाहिँ कार्यक्रम छ यो चाहिँ हाम्रो जुन चाहिँ सोच छ, राजनीतिक भिजन छ, त्यो भिजनलाई जनसाधारण समक्ष पस्किनु चाहिँ हाम्रो सबैभन्दा ठुलो एउटा लक्ष्य हो। जनसम्पर्क कार्यक्रम गर्नुको एउटा सबैभन्दा ठुलो लक्ष्य चाहिँ। अनि दोस्रो लक्ष्य के हो भने मदन तामाङको आदर्शहरूलाई फेरि युवाहरूमा हामीले एकपल्ट युवाहरू समक्ष पस्किनु पर्ने, युवाहरूलाई मदन तामाङको आदर्श विषय चाहिँ सम्झाउनु बुझाउनु पर्ने अति आवश्यक हामीले ठान्यौँ। किनभने मदन तामाङको जुन चाहिँ तथ्यात्मक राजनीतिक शैली थियो त्यो शैलीले मात्रै अब हामीलाई यो धोखाधडीको राजनीति, यो बेचबिखनको राजनीति, यो झुटो राजनीतिक संस्कारदेखि हामीलाई बचाउन सक्छ भन्ने हामीलाई लागेको छ। यसै कारण यो दुईटा लक्ष्य लिएर मदन तामाङको आदर्शको प्रचार प्रसार अनि हाम्रो जुन चाहिँ भिजन छ त्यसमा त्यो आदर्शलाई कुन प्रकारले प्रयोगमा ल्याएर आफ्नो भिजन बनाएर चाहिँ हामीले लक्ष्यलाई भेद्ने हो अनि हाम्रो छुट्टै राज्यको जुन चाहिँ सपना छ त्यो त्यहाँसम्म हामी पुग्ने हो भन्ने विषय लिएर यो दुईटा कुरोमा अवगत गराउँदै हामीले जनसम्पर्क कार्यक्रम गर्दै आएका छौँ। यो जुन प्रकारले अहिले वर्तमान परिस्थितिमा है पहाडका विभिन्न पार्टीहरूले राज्य सरकार र केन्द्र सरकारका ठुल्ठुला नेतृत्वहरूसँग भेट गर्ने, यो पर्मानेन्ट पोलिटिकल सल्युसन विषयमा यो कुरा गर्ने जस्तो कुरोहरू अहिले भइरहेको छ है। गोर्खा लिगको के छ कार्यक्रम? युवा गोर्खा लिग पिपिएस भनेको हामीले बुझेको र हाम्रो लागि हुनुपर्ने र हामीले सोचेको मात्र बङ्गालदेखि छुट्टिनु इन एनी फर्म। यदि केन्द्र सरकारले राष्ट्रिय सुरक्षालाई मध्यनजर राखेर, यदि केन्द्र सरकारले राष्ट्रिय अखण्डतालाई मध्यनजर राखेर कुनै पनि निर्णय लिन्छ भने यो भूभाग विषय लिएर सम्बन्धी त्यो चाहिँ मात्र एउटै हुनसक्छ, बङ्गालदेखि यो भूभागलाई छुट्याइनु। किनभने अहिलेसम्म 66 साल भइसक्यो बङ्गालले यो भूभागलाई चलाएको, प्रशासन दिएको र बङ्गालको उपलब्धि केही पनि छैन। हेर्नुहोस् संस्थाहरू कहाँ पुगे, हाम्रो जुन चाहिँ यहाँको शैक्षिक स्तर थियो, गुणस्तर थियो, त्यो कहाँ पुगेर गयो? तपाईँले 1960 को शैक्षिक स्तर सोच्नुहोस् अनि अहिलेको शैक्षिक स्तर सोच्नुहोस्। अहिले कुनै पनि अभिभावकले जब सरकारी स्कुल देख्छ मुख बङ्ग्याउँछ। के कारणले बङ्ग्याउँछ त? किनभने त्यो शैक्षिक संस्थामा काम गर्ने शिक्षकहरू चाहिँ राजनैतिक छवि भएकाहरू र राजनैतिक चापलुसी गरेर चाहिँ शिक्षक भएकाहरू प्राय नै छन्। तर वास्तवमै शिक्षक हुने जुन चाहिँ योग्यता हुन्छ त्यस कारण त्यो योग्यताको कारणले गर्दा शिक्षक छैनन् उहाँहरू। योग्य थियो होला उहाँहरू, तर उहाँहरूले पनि बाटो देख्नु भएन, कुनै बाटो नै रहेन होइन। र शिक्षामा राजनीतिकरण भइसकेपछि नियुक्ति पनि राजनीतिकरणकै हिसाबले हुन्छ अनि शिक्षा नियुक्ति गलत भइसकेपछि हाम्रो पुरा डामाडोल भएको तपाईँलाई सर्वविदितै छ जुन चाहिँ शिक्षा व्यवस्था छ। यो शैक्षिक संस्थाको मात्रै एउटा कुरो भयो। अन्य संस्थाहरू हिमुलदेखिको लिएर जहाँनिर हाम्रो एउटा रोजगारको ठुलो अवसरहरू बनिनु सक्थ्यो, हिमुल उडेर कहाँ पुग्यो हामीलाई थाहा छैन। र पश्चिम बङ्गाल सरकारले होइन हामीलाई दिएको रोजगारको निम्ति दिएको एउटै मात्र इन्डस्ट्रीको नाम भन्नुहोस् जुन चाहिँ पश्चिम बङ्गालमा गाभिएको बादमा हामीले पाएको हौँ। कुन चाहिँ इन्डस्ट्री छ? टी इन्डस्ट्री त पहिल्यै थियो। अरू कुन चाहिँ इन्डस्ट्री पश्चिम बङ्गाल यहाँ इस्टाब्लिस गरेन? मतलब यहाँनिर हामीलाई अभावमा राखिएको छ। कमान बस्तीको श्रमिकहरूको कुरा गर्नुहुन्छ भने हेर्नुहोस् अहिले पनि स्थिति त्यही छ। एउटा श्रमिकको कामले एउटा परिवारलाई पाल्न पुग्दैन, यो त तितो सत्य हो।
एउटा परिवारबाट जबसम्म दिल्ली मुम्बई हामी विस्थापित हुँदैनौँ तबसम्म त्यो परिवारको न घर बनिन्छ न त्यो परिवारको नानीहरूले उच्च स्तरीय शिक्षा पाउँछ। हामीलाई यस्तो नराम्रो स्थितिमा कोजाएर शोषित गरेर आएको छ, त्यो शोषणलाई हामीले पर सारेर आफ्नो स्वार्थको निम्ति मात्र शिक्षक हुनुको निम्ति मात्र 2-3 रुपियाँको निम्ति मात्र केही पैसाको निम्ति हामीले राजनीतिक शिकार बनिरहेको छ। विशेष गरी युवाहरूलाई यो सन्देश, युवाहरूले अब मुर्दाबाद जिन्दाबाददेखि बाहिर निक्लिनु अति आवश्यक छ। युवाहरूले अब राज्यले प्रायोजित गरेको नेता अनि केन्द्रले प्रायोजित गरेको नेतालाई ठुक्र्याउने अति आवश्यक छ। यो चाहिँ हाम्रो सन्देश हो युवाहरूको निम्ति। र विक्रमजी है तपाईँले भन्नुहुँदैछ जुन अब केन्द्रले प्रायोजित गरेको जुन दल नेताहरू भन्नुहुँदैछ र राज्य सरकारद्वारा प्रायोजित गरेको है दल राज्य सरकारद्वारा प्रायोजित गरेको नेताहरूको बारेमा कुरा गर्नुहुन्छ, तर भोलिको दिनमा अब कुनै त्यस बेला चाहिँ एबिसीले चाहिँ कस्तो खालको अब रणनीति र कस्तो खालको पाइला चाहन्छ? राज्य र केन्द्रले दियो भने यदि विगतकै जुन चाहिँ राजनैतिक आधारहरू बनाएर दिएको थियो नि होइन, डिजिएचसी अनि जिटिए, त्यो त राष्ट्रहितमा थिएन नि त। राष्ट्रहितमा भए के जिटिए डिजिएचसी थापिसकेर पनि त्यत्रो आन्दोलन हुन्थ्यो होला र? जुन चाहिँ हाम्रो आकाङ्क्षा छ नि, यहाँको आवश्यकताहरू छ नि, त्यो आवश्यकताहरू यो दुईटा व्यवस्थाले पुरा गर्न सकेन नि त। डिजिएचसी फेल हुनुको सबैभन्दा ठुलो उदाहरण हो 2007 को आन्दोलन। नेता लेडे होस् कि ढेडे होस् कि ढेडु होस्, तर जनता त सडकमा आएको हो नि त। नेताको अनुहार हेरेन नि, आफ्नो समस्याको अनुहार हेऱ्यो। जुन चाहिँ 15 वर्षमा हामी पुजिएर बस्यौँ, सैन्यवादै भनौँ न, अब 15 वर्षमा जुन चाहिँ सैन्यवादमा बस्यौँ, त्यो सैन्यवाद त्यो निरङ्कुशवादको विरुद्धमा उठेको लहर थियो नि त। मतलब डिजिएचसी फेल हो, सही व्यक्तिको हातमा परेन, सही व्यवस्था पनि थिएन, दुईटै कुरो गलत भयो। अनि जिटिएको झन् के कुरा गर्नु, तपाईँहरू पनि बुझ्नुहुन्छ जिटिएको त धेरै कुराहरू कति फ्यातुलो व्यवस्था छ होइन। त्यो फ्यातुलो व्यवस्थाले हामीले सोचेको आकाङ्क्षा, हामीले पालेको आकाङ्क्षालाई कहाँ पुरा गर्न सक्छ? हामीले पालेको आकाङ्क्षा भनेको खालि एउटा सम्प्रदायको एउटा राष्ट्रमा चिनारी हुनुपर्छ भन्ने मात्र होइन नि त। यो अलग राज्यको मुद्दा भनेको हामीले एक पक्षबाट मात्रै हेरेको छु, यसको धेरैवटा एङ्गलहरू छ। हेर्नुहोस्, यो गोर्खाल्यान्डको मुद्दा भनेको एउटा सम्प्रदायले आफ्नो राष्ट्रिय चिनारीको निम्ति लडेको मुद्दा हुँदै होइन, यो एउटा मात्र एस्पेक्ट हो यो मुद्दाको। यसको अर्को एस्पेक्ट छ, शोषित वर्गले शोषकहरू विरुद्ध गरेको आन्दोलन पनि हो यो, शोषकहरू विरुद्ध उन्मुक्तिको आन्दोलन गरेको पनि हो यो आन्दोलनको एउटा एङ्गल। अर्को एङ्गल हो राष्ट्रिय सुरक्षा अनि अखण्डता। हेर्नुहोस् हामी कहाँ बसेको छौँ, यो एकदम महत्त्वपूर्ण विषय, युवाहरूले बुझ्नुपर्छ यो विषयमा। के भने हामी राष्ट्रको त्यो ठाउँमा अलग राज्यको माग गर्दैछौँ जुन ठाउँले चाहिँ राष्ट्रलाई 4वटा अन्तर्राष्ट्रिय सिमानासँग जोडेको छ, अनि जुन ठाउँले चाहिँ राष्ट्रलाई 8वटा उत्तर पूर्वीय राज्यहरूसँग जोडेको छ। मतलब 4वटा अन्तर्राष्ट्रिय सीमा सम्हालेको छ, त्यसको मतलब त्यो राष्ट्रिय सुरक्षासँग सिधै सम्बन्धित भयो यो जग्गा, यो ठाउँ जहाँ हामीले आन्दोलन गर्दैछौँ अलग राज्यको निम्ति। अनि 8वटा उत्तर पूर्वीय राज्यहरूसँग हाम्रो देशलाई जोड्छ हाम्रो ठाउँले जहाँ हामी आन्दोलित छौँ। भनेपछि यो ठाउँ चाहिँ राष्ट्रिय अखण्डता विषय लिएर पनि महत्त्वपूर्ण छ। भनेपछि देशले निर्णय लिँदा यो विषयमा निर्णय लिँदा जब हामी आन्दोलित हुन्छौँ यो विषयमा निर्णय लिँदा चाहिँ देशले देश हितमा लिनु पर्यो नि, एउटा सम्प्रदायको हितको लागि मात्र होइन, देश हितमा लिनु पर्यो। अनि बङ्गालले 66 साल चलाउँदा त यो ठाउँको स्थिति जुन चाहिँ छ राजनीतिक स्थिति झन् जटिल बनिँदै गयो नि त। 1954 मा कस्तो थियो त्योभन्दा भयावह स्थिति छ अहिले। यो परिस्थितिहरूमा कुनै पनि राष्ट्रघाती तत्त्वहरूले यहाँ होइन खुट्टा पसार्यो भने हाम्रो फ्रस्ट्रेटेड युथहरू जसलाई चाहिँ इकोनोमिक एक्सप्लोइटेसन भएको छ, आर्थिक शोषण भएको छ, राजनीतिक शोषण भएको छ होइन, त्यस्ता युवाहरूलाई चाहिँ राष्ट्रघाती तत्त्वहरूले भेट्यो भने त राष्ट्रको निम्ति राम्रो हो र के दोस्रो कश्मीर बनिनु छ यहाँ होइन। यो विषयहरूलाई मध्यनजर राखेर चाहिँ भारतीय जनता पार्टीको जुन चाहिँ सरकार छ, एनडिएको सरकार, उसले पक्कै पनि आफूलाई राष्ट्रवादी सरकार मान्छ भने राष्ट्र हितमा चाहिँ यो ठाउँलाई बङ्गालबाट छुट्याइनु अति आवश्यक छ। 66 साल कम होइन, 6 दशक हो। 6 दशकमा यदि बङ्गालले चलाउन सकेन भने अब के चलाउन सक्ला र होइन। त्यस कारणले गर्दा अलग राज्य चाहिँ हाम्रो माग हो, हाम्रो लक्ष्य हो। अलग राज्य पनि बङ्गालदेखि छुट्टिएर कुनै पनि फर्ममा हुँदा हुन्छ, हामीलाई त्यसमा समस्या छैन। अहिले तपाईँहरूको अहिले पहाडमा चलिरहेको प्रोजेक्ट गरेको सबैलाई थाहा छ, बरु हिचकिचाउँछन् होला तर हामी हिचकिचाउँदैनौँ। युवा गोर्खाले कहिले पनि हिचकिचाउँदैन। विमल गुरुङलाई 2007 मा सबैलाई सर्वविदित छ, 2007 मा प्रोजेक्ट गरिएको नेता हो उहाँ, जबरजस्ती नेता बनाइएको हो उहाँलाई। त्यसको ठुलो उदाहरण तपाईँलाई दिन्छु। मदन तामाङ हत्याकाण्ड भएको भोलिपल्ट जब मदन तामाङको शव लगियो त्यति बेला विमल गुरुङको पोस्टर च्यातिएको हो। लाखौँको सङ्ख्यामा त्यो शव यात्रामा के अरे सहभागी बनेको हो नि त जनता।
तर पश्चिम बङ्गाल सरकारले त्यति बेलाको राज्य सत्ताले जबरजस्ती जब विमल गुरुङको विरोध हुँदै पनि उसलाई दुनियाँभरको साइरन दिएर दुनियाँभरको सुरक्षा दिएर फेरि स्थापित गर्ने यहाँ दार्जिलिङको राजनीतिमा स्थापित गर्ने को राज्य सरकार हो नि त होइन। यो व्यक्ति चाहिँ हामीमाथि थोपिएको व्यक्ति हो। अब यो व्यक्तिको पतन हुन्छ भने पनि राज्य सत्ताबाट नै हुन्छ अनि यो मान्छे हुन्छ पनि उसको पतन, किनभने ऊ आफ्नो गुणहरूले आफ्नो योग्यताले नेता भएको व्यक्ति कहिले पनि थिएन र होइन पनि, अनि उसको पतन त के अब स्वाभाविकै छ, सुनिश्चित छ उसको पतन। सरकार पनि भन्दिनँ, सरकारले बोलाएको होइन, सरकारले बोलाएको एउटा अफिसियल चिठी हुन्छ होइन, चिठी हुनुपर्ने हो नि त। होम मिनिस्ट्रीले बोलाएको भने सिम्पल कमन सेन्स हो, होम मिनिस्ट्रीको लेटर प्याडमा एउटा सरकारी लेटर प्याडमा चिठी आउँछ। अब फोनको भरमा हाम्रो यहाँको तथाकथित प्रतिनिधिहरू लुप्रुक्कै पुछार मुनि लुकाएर दिल्ली पुग्छन् होइन, अनि हामीलाई खबर आउँछ फल्नाले एमएलएको सिट पाए अरे, फल्नाले टिकट पाए अरे। यो मात्र टिकट बाँड्ने मिटिङ हो, अरू केही पनि होइन। यहाँ न त कुनै आधिकारिक चिठी आएको हो, न त उहाँबाट हामीलाई कुनै आधिकारिक आश्वासनै आएको हो होइन। कुनै पनि व्यक्तिले त्यहाँ उपस्थित अहिले दिल्लीमा उपस्थित जो पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यदि आधिकारिक चिठी लिएर आएर यति कुरो चाहिँ हामीले बात गऱ्यौँ भने चाहिँ एउटा अर्थ हुन्छ, त्यो पनि हुनेवाला छैन, यो हामीलाई थाहा छ। किनभने आधिकारिक चिठीको मार्फत बोलाइएको बैठक नै होइन, त्यो भाजपाले यहाँको विभिन्न स्थानीय दलहरूलाई आफ्नो चुनावी रणनीतिमा सामेल गर्न बोलाएको मात्रै हो। यो भाजपा अनि हाम्रो स्थानीय दलहरू बिचमा हुने एउटा चुनावी रणनीतिको एउटा सभा हो, त्योभन्दा ठुलो कुनै पनि केही पनि होइन। लिएर आउँदाखेरि एक दुईजनाले टिकट चाहिँ लिएर आउँछ एमएलएको। यो पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने अलिकति ब्याकमा लानु। 1993मा जब स्वर्गीय सुभाष घिसिङले एउटा यो क्षेत्र विषय लिएर केस गरेको थियो, मुद्दा हाल्नु भएको थियो, त्यो पनि भारत सरकारलाई भारतको उच्च न्यायालयमा, त्यो उच्च न्यायालयमा एउटा भर्डिक्ट आएको थियो। त्यो भर्डिक्टमा के भनेको थियो भने यो क्षेत्र विषय लिएर यो चाहिँ पुरापुरी राजनैतिक विषय हो, यसमा राजनीतिक निर्णय हुनुपर्छ। अब यत्रो सालसम्म यति बिचमा एमपी र एमएलए बनिँदा नभएको यो पर्मानेन्ट सल्युसन आज अचानक राजु विष्टज्यू आएर चाहिँ म ल्याउँछु भन्दाखेरि पत्याउनु चाहिँ अलिकति अप्ठ्यारो कुरो हो होइन। यत्रो बिचमा एमपी एमएलए गइसके, यति साल बितिसके, 1993मै पर्मानेन्ट के अरे यो पोलिटिकल इस्यु यसको समाधान चाहिँ केन्द्र सरकारले गर्नुपर्छ भनेर निक्लेको भर्डिक्ट 93 सालदेखि अहिलेसम्म नभएको। राजु विष्टज्यूकोमा कुनै म्याजिक स्टिक छ भने हामीलाई थाहा छैन, तर साह्रो विषय हो, तर लिनु पनि जरुरी छ। फेरि साह्रो भनेर पनि हुँदैन। यहाँको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको बङ्गालदेखि अलग पार्नु यो ठाउँलाई हो, योभन्दा ठुलो कुनै सल्युसनै हुन सक्दैन। जबसम्म यहाँ यो ठाउँमा बङ्गालको शासन छ तबसम्म यहाँ शोषण छ, जबसम्म शोषण छ तबसम्म आन्दोलन छ। अनि कहाँबाट हुन्छ पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नुहोस्? पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको सेपरेसन फ्रम बेङ्गल इन एनी फर्म, त्यति मात्रै हो। तपाईँको नाम? हजुर, मेरो नाम विक्रम राई, पोस्ट उपाध्यक्ष गोर्खाली केन्द्र समिति।